तो लड़ाई बड़ फर्की सके रात भरी चाहिए लड़ाई गयो साथी फर्के साथी घाइते हैं पांचों बटालियन भी आते थे ते बेला काभ्रे नुवाकोट घाटी को भूगोल में फर्किया बिरामी सब कस को खुट्टा छे छेद विच्छेद ठूल क्षति भाषा बिरामी साथी घारी भित्र राखिया खानेकुरो कहीं छेन बिरामी को घाव उपचार करने औषधी उपचार करने के स्थिति छैन सब घेराबंदी भित्र पर्या थे क्या तो एउटा कमल बाईको तो के चुरेको तो उसमें घेराबंदी भित्र पर्या थे त्यति बेला धेरै साथीहरुलाई पुर्दै हिँड्ने गर्न पर्ने स्थिति हो क्या हामीले उपचार गर्न पाए कसैको दुईटा खुट्टा छैन कसैको के छैन हैन छेदविच्छेद भयो त्यो देख्दा अलिक दुःख लाग्छ भावना स्वाभाविकै हुने कुरा रहेछ तर त्यसलाई पनि आत्मबल डरो बनाएर भए पनि अगाडि बढ्नु पर्ने स्थिति त भयो साथीहरुको यताबाट सास फेरिराखेको छ हैन कसैको यताबाट गइराखेको छ हजुर हेर्न त माथिबाट हेलिकप्टरले पुरै हानिराखेको आक्रमण गरिराखेको छ र त्यस्तो बेलामा चाहिँ खोटाङको सदरमुकाममा पनि जानुभएको थियो त्यो कस्तो थियो लडाई चाहिँ के कोसँग थियो त्यो चाहिँ पानी परिराखेको छ प्लास्टिक ओढिराखेको छ साथीहरूले हतियार बोक्ने बोकेको छ माइन बोक्ने बोकेको छ होइन त्यसै गर्ने सबै लाग्यो राति तर त्यो यस्तो भयो उहाँहरू सेनाको अलिक इन्फेन्ट्रीको फर्स्ट इन्फेन्ट्रीको जुन हुन्छ नि फर्स्ट एसलको साथीहरू अगाडि बढिहाल्नुभयो सफल गरेपछि उताबाट मुभ गर्छ त्यो मुभ गरेपछि ठोक्ने भन्ने नै थियो क्या खाना ध्वंस नभई निर्माण हुँदैन विज्ञानको नियम हो यो धैर्य विवेक साहसले सजिएको क्रान्ति हो यो महान ध्वंस यो महान निर्माण यो लगभग भोजपुरकै ब्याटल हान्नतिर आइराखेको थियो क्या शङ्कर सभा किमा थाङ्ग त्यो भोजपुरको माथिबाट चाहिँ उहाँलाई चाहिँ त्यो घारी घारी यता त्यो आउने त्यो ट्याम्केको माथि नागी नागीतिर बस्ने चलन थियो अहिले तपाईँ गीत सङ्गीतहरू हेर्नु न सबै वियोग हान्त न त्यो निराशाले त मान्छेले हिँड्ता हुन्छ होइन मान्छे जन्मेपछि मरिन्छ युद्धमा जानी जानी गइराखेको छ साथीहरू को मर्न सकिन्छ भरे को बाँचेर आउने भन्ने कुरा त्यो त जानी जानी गएको हो नि त कहिलेकाहीँ त बाँसाको टुप्पोमा एन्टिना बाँध्नुपर्ने डाँडामा जानै पर्ने फेरि त्यो सेनाले पुरै त्यो फ्रिक्वेन्सीलाई अवरोध गर्थ्यो क्या अनि सेक्युरिटी पनि चाहिने होइन त्यहाँ त एउटा कोर्ट त्यो त बौद्धिक काम थियो नि त अनि यो त प्रतिक्रान्ति गयो भनेर त हामीले भनिसक्यौँ त छेदविच्छेद भयौँ हामी युग परिवर्तन भएको छैन हामीले खोजेको संसार अहिले पनि आएको छैन जुन हामीले नयाँ जनवाद समाजवाद हुँदै साम्यवादको सपना देखेर हामी त्यति बेला घुम्यौँ नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन टेलिभिजन आदरणीय दर्शक महानुभाव नमस्कार म सुमन भण्डारी तपाईँलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा आज पनि हाम्रा अतिथिसँग रहेर कुराकानी गर्न उपस्थित भइसकेका छौँ आज हाम्रो अतिथि हुनुहुन्छ तीर्थराज तामाङ पेमा दोर्जे उहाँलाई तत्कालीन जनयुद्धको समयमा चाहिँ भूमिगत कालमा चाहिँ पेमा दोर्जे भनेर पनि चिन्नुहुन्थ्यो त्यो बेलाका सबै उहाँका सम्पूर्ण साथीहरू अथवा उहाँले काम गरेका विभिन्न क्षेत्रहरूमा चाहिँ उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको चाहिँ प्लाटुन कमान्डर पनि हुनुहुन्छ उहाँले सांस्कृतिक मोर्चामा रहेर पनि काम गर्नुभएको छ र उहाँले सञ्चार क्षेत्रमा पनि त्यो समयमा काम गर्नुभएको छ उहाँसँग रहेर कुराकानी गर्नेछौँ ढिला नगरिकन आजका हाम्रा अतिथि तीर्थराज तामाङ पेमा दोर्जे सरलाई चाहिँ स्वागत गर्न चाहन्छु स्वागत छ सर हस्त धन्यवाद नमस्कार सन्चै आरामै हुनुहुन्छ हजुर आरामै छु भन्नुपर्छ अहिले भौतिक हिसाबले आरामै छु हजुर के गर्नुहुन्छ आजभोलि व्यस्तता केमा छ व्यस्तता अब पहिलो कुरा त घरकै कामहरू भइहाल्यो हजुर यो पछि चाहिँ अब राजनीति कामै छ भनौँ होइन राजनीति काममा पनि राजनीति अहिले सक्रिय नै छु भन्नुपर्छ त्यतैतिर लागिराखेको छ अहिले अहिले पार्टी चाहिँ त्यो बेलाको तत्कालीन नेकपा माओवादीहरू विभिन्न चिरामा अथवा विभिन्न समूहमा विभाजन छ तपाईँ चाहिँ कुन अहिले हुनुहुन्छ नेकपा क्रान्तिकारी माओवादी हजुर मा चाहिँ आबद्ध छु र त्यसको सुनसरी जिल्लाको सेक्रेटरी पनि हो म जसको नेतृत्व अहिले हाम्रो कमरेड किरण मोहन वैद्य किरण हुनुहुन्छ यही पार्टीमा रहेर अहिले जिम्मेवारी सम्हालिराखेका छु तपाईँ त्यो समयमा युद्धको समयमा चाहिँ भूमिगत रहेर काम गर्नुभयो कति सालमा भूमिगत हुनुभएको थियो म 2058 हो हजुर भूमिगत भएको जति बेला सङ्कटकाल लागेकै थिएन हजुर रात बराबर हत्याकाण्ड पछि सङ्कटकाल लाउने कोसिस त्योभन्दा अगाडि नै चाहिँ हामी फुल टाइमर भएर होल टाइमर भएर चाहिँ सक्रिय त्यसरी लाग्यौँ 58 सालदेखि लाग्यौँ अब विद्यार्थी आन्दोलन कमिटेड हुने कुरा त अलि अगाडिदेखि नै थियो हामी त्यो अखिल 5-6 भन्थ्यो त्यति बेला जति बेला हामी स्कुल पढ्दैथ्यौँ त्यो राजनीतिमा त्यति हामीले हाम्रो ज्ञान त्यति अगाडि बढिसकेको थिएन हामी मात्रै
कमिटेड भएको थियौँ प्राक इकाइहरू के भन्छ नि त्यति बेला त्यो माहौल माहौल अर्कै थियो त्यति बेला पाँचौँ र छैटौँ भन्थ्यो पाँचौँमा चाहिँ अहिले जसले एमाले निकटले चाहिँ अहिले गरिराखेका छन् होइन सो हामी त्यति बेला छैटौँमा थियौँ छैटौँ चाहिँ अहिले बुझ्दाखेरि त्यति बेला बाबुराम भट्टाईहरूको संयुक्त जनमोर्चाले नेतृत्व गरेको रहेछ त्यो उसमा भएर त्यहाँभन्दा अगाडि 47-48 जति बेला हामी चाहिँ स्कुल लेभल पढिराखेका थियौँ कि त्यति बेलादेखि नै अलिक आस्था चाहिँ थियो तर वास्तविक पार्टीमा डब्लुटी भएर हिँड्ने काम चाहिँ हामीले 58 मैले गरेँ। तपाईँ अहिले हामी सुनसरीमा छौँ होइन धरानमा छौँ, तपाईँ घर चाहिँ पहिले भोजपुर होइन भोजपुर भोजपुरबाटै भूमिगत हुनुभयो हजुर। के थियो अब त्यो हुन त राजनीतिक चेतना अगाडि पनि आइसकेको थियो होला होइन विद्यार्थी राजनीतिमा सक्रिय पनि हुनुभयो, अब भूमिगतै हुनुपर्छ भन्ने चाहिँ के कुराले चाहिँ लाग्यो? त्यहाँ चाहिँ कोही सबै कुरालाई सामाजिक परिवेशले पनि निर्धारण गर्दछ। हाम्रो समाज विविधताभित्रैको समाज थियो, हाम्रो विभिन्न जातिहरू बसोबास गर्ने र त्यहाँका चेतना पनि एक खालको थियो क्या, अलिक उत्कृष्ट चेतना पनि त्यहीँ भेटाइन्थ्यो, सबैभन्दा गएगुजरेको चेतना पनि त्यहीँ भेट्ने र अलिक अब पाहाडको भनौँ न एक खालको सम्भ्रान्त वर्ग पनि त्यहीँ भेटिने होइन, अनि साह्रै कमजोर वर्ग पनि त्यहीँ भेटिने। अब मलाई लाग्ने चाहिँ के थियो भन्दा अब यो माओवादी आन्दोलनले सिकाएको अहिले आउँदा बुझ्यो, त्यति बेला त बुझ्यो हामीले के भन्छौँ कमसेकम उत्पीडित जातिहरूको अर्थात् उत्पीडित वर्गहरूको मुक्ति गर्ने भन्ने मात्रै त्यति बेला त्यो थाहा हुन्थ्यो क्या, त्यो बेलाको विषयमा त्यसले प्रभाव चाहिँ बन्दै गयौँ हामी। त्यसो त तपाईँ माओवादी आन्दोलन त 52 सुरु भयो, अब बाबुरामहरूको यति लामा दारा छन्, प्रचण्डहरू भनेको चाहिँ राजा ज्ञानेन्द्र हो भन्ने यस्ता हल्लाहरू पनि थुप्रै चलिरहेको देखिन्थ्यो, उड्छन् भन्ने कुरा, यी चाहिँ उड्छन्, यी चाहिँ अवतारी जस्ता छन् होइन, यी चाहिँ अलिक मान्छेहरूलाई देख्न नहुने यति लामो लामो दगा के अरे कोपरिहाल्ने खाइहाल्ने मान्छे मारिहाल्ने भन्ने खालको प्रचारहरू पनि गर्थे, अहिले बुद्ध ती विरोधीहरूले गरेका रहेछन्, तर यथार्थ चाहिँ त्यस्तो रहेनछ। पछि प्रभावित भइयो, अब कमिटेड हुँदै गइसकेपछि त अब त्यो हामी त्यति बेला त्यो गाउँमै एउटा रेजिस्टर युवा क्लब भन्ने पनि खोलेका थियौँ क्या, त्यो क्लबमा चाहिँ हामी चाडबाडमा अलिक प्रगतिशील खालको प्रोग्रामहरू गर्ने चलन थियो, स्कुलकोबाट हामी विद्यार्थीको नाताले गर्थ्यौँ, त्यहाँ त्यो क्लबको सदस्य पनि थियौँ, अहिले त्यो क्लबका केही अध्यक्षहरू त्यो क्षणिक भर मात्रै रह्यो, त्यो क्लबलाई हामीले स्थापित गर्न सकेनौँ किन भन्दा माहौल अर्कै बनिसकेको रहेछ, अनि त्यो क्लबहरूले गर्ने जस्तो हामीले त्यो क्लबमा चाहिँ फोकलेनको टापुबाट असिना चाहिँ गोली बस्यो भन्ने गीतहरूमा हामी चाहिँ नाच्ने गाउने गर्थ्यौँ, त्यति बेला हाम्रो भाइ बहिनीहरूलाई हामी सिकाउँथ्यौँ, अनि यो गरिबीको कथालाई लिएर नाटकहरू प्रदर्शन गर्ने गर्थ्यौँ, त्यो गर्न पनि प्रतिबन्ध लगाउँथ्यो क्या, त्यहाँ चाहिँ पुलिसहरूले प्रतिबन्ध प्रशासनले त्यति टाइट थियो र त्यसको बिचबाट पनि केही चाहिँ गऱ्यौँ। यो पछि बुझ्दै जाँदाखेरि यो अलिक हामीले गरेको चाहिँ ठिक रहेछ, अब जो सत्ता पक्षबाट जो उ गरिराखेको छ यो चाहिँ गलत रहेछ भन्ने कुरा झन् बुझ्दै गयो, त्यहाँबाट झन् विद्रोही बनाउँदै गयो, त्यसरी चाहिँ भूमिगत हुन्छ। तपाईँ त्यो समयमा चाहिँ विभिन्न मोर्चामा रहेर काम गर्नुभयो होइन, अब सांस्कृतिकमा पनि गर्नुभयो, फेरि पछि आएर सञ्चारमा पनि रहेर काम गर्नुभयो, त्यो सँगसँगै सेनामा पनि रहनुभयो, सुरुमा त मिलिसियामै त्यो गर्यो, स्क्वाड मिलिसिया भन्थ्यो, त्यो सेनाकै संरचना, सेनाकै संरचना, सेना बनिसकेकै थिएन कि, स्क्वाड मिलिसिया जति बेला भरुवा बन्दुक लिएर चाहिँ हिँड्ने चलन थियो हजुर, त्यो सेनाकै संरचना संरचना हो, त्यसैलाई बदलेर पछि सेनामा रूपान्तरण कन्भर्ट गरे। अब तपाईँसँग सांस्कृतिक मोर्चामा गीत पनि गाउनुभयो हजुर, त्यो गीत पनि हामी पछाडि समय रहेसम्म हामी सुन्नेछौँ, अहिले चाहिँ साँझ पर्दैछ होइन, रात पर्ने सम्भावना पनि छ, केही मोर्चाहरूको विषयमा तपाईँ थुप्रै मोर्चाहरूमा सहभागी हुनुभएको रहेछ, बन्दीपुर, भोजपुरको पानधारे, भोजपुरकै रिपिटर टावर होइन, खोटाङको सदरमुकाम दिक्तेलदेखि लिएर विभिन्न अन्य अब हामीले टिप्पोट नगरेका अन्य थुप्रै मोर्चाहरू छन्। तपाईँ हामी अनौपचारिक रूपमा कुराकानी गर्दा बन्दीपुरको विषयमा अलि अविस्मरणीय रह्यो, स्मरणीय रह्यो भन्ने कुरा पनि गर्नुभयो फर्किँदाखेरि, बन्दीपुरको त्यो मोर्चाबाट चाहिँ सुरुवात गरौँ न, के कस्तो थियो, कसरी चाहिँ सुरुवात भयो त्यो लडाइँ चाहिँ, त्यसको बारे। बन्दीपुरको मोर्चामा हामी त्यति बेला सबै टिम सिन्धुलीमा ग्यादरिङ थियो हजुर, सिन्धुलीको एउटा भूगलमा ग्यादरिङ थियो, 2-3 दिन अगाडिदेखि नै ग्यादरिङ भएका थिए हजुर, त्यहाँ पूर्वका सबै बटालियनहरू त्यति बेला डिभिजनको संरचना बन्न लागेको थियो होइन, त्यसैले हामी 16 बटालियन अन्तर्गतै पर्थ्यो हाम्रो संरचना पनि, 16 सल्लेरी बटालियन भन्थ्यो त्यति बेला, त्यो डिभिजनको संरचनातिर जाँदै थियो त्यति बेला, ब्रिगेडको संरचनातिर गइराखेको थियो हजुर। अब त्यो प्लान बन्यो, पार्टीले प्लान बनाएछ, अब त्यो सबै खालका सबै शक्तिहरू त्यहाँ प्रयोग भएका थिए हजुर, आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने थियो, सबैजना त्यहाँ लागेका थियौँ, बेलुका
यति बेलैको समयदेखि त्यहाँबाट मुभ गरेको छ होइन, त्यो म्याप रिडिङ सिडिङ सबै फौजी हिसाबले सबै थुक नै त्यहीँ भयो। अब हाम्रो मोर्चाबाट हामीले आफ्नो तर्फले भूमिका निर्वाह गऱ्यौँ, अन्य सैन्य मोर्चाले सैन्य क्षेत्रबाटै सबैले भूमिका निर्वाह गरेका थिए। अब त्यहाँ सबैजना गयौँ, अब लडाइँमा जाँदैछौँ भन्ने पनि थाहा थियो। अब खानेकुरा त्यसको लजिस्टिकको व्यवस्थापन पनि आफ्नो ठाउँमा छ र व्यवहारिक व्यवस्थापन पनि आफ्नो ठाउँमा थियो। सातु अनि गोरुको मासुको सुकुटी सबैले लिने, सुकुटी झोलामा हाल्यो अनि त्यहाँबाट आफ्नो सामानहरू बोक्यो, सट्टसाले जाने, भाँडाकुँडाहरू थाल गिलासहरू सब बोकेर चाहिँ जाने। त्यो लामो यात्रा थियो त्यो। अब त्यहाँ गइयो, गइसकेपछि रातिबाट लडाइँ सुरु भयो, लगभग 10 बजे हुनुपर्छ सुरु हुँदाखेरि। अब लडाइँ त सुरु भयो, निकै रातैभरि जस्तो प्रयास लडाइँ भयो र सफल हुन सकेन। त्यहाँ हाम्रा चाहिँ अहिले कमान्डर गम्भीरहरू जो त्यति बेलाका थिए मूल नेतृत्वहरू, अनन्त कामरेडहरू जो मन्त्री बन्नुभएको थियो, यतापट्टि उहाँहरूले नै बढी लाइन गाइडलाइन गर्नुभएको थियो। परवाना भन्नुहुन्थ्यो त्यति बेला, उहाँको अहिले नाम थियो त्यसै, उहाँ चाहिँ प्रचण्ड कामरेडको अहिले सेक्रेटरी के हुनुहुन्छ भन्ने सुनिराखेको छु होइन, त भएको छैन। पावेलजीहरू सबैको आफ्नो ठाउँमा थिए, बटालियन कमान्डरहरू किरण राईहरू जो सांसद हुनुभएको थियो, अरू धीरेन्द्रहरू भन्ने हुनुहुन्थ्यो, उहाँहरू अहिले जिल्लातिरै हुनुहुन्छ भन्ने सुनिराखेको छु खोटाङतिरै। अब सबैजना गयौँ, र पश्चिमका साथीहरू फ्युजन रक्तिम भन्ने धेरै राम्रो साथीहरू थियो, उहाँहरूको स्पिडको हिसाबले पनि, गतिको हिसाबले पनि र होइन युद्ध मोर्चा सम्हाल्ने हिसाबले पनि, उहाँहरू पनि बटालियन र कम्पनी कमान्डर के हुनुहुन्थ्यो, फ्युजन र रक्तिम भन्थ्यो, उहाँको वास्तविक नाम त मलाई थाहा भएन, हामीले त्यति मलाई याद हुँदाखेरि, अहिले त धेरै लामो पनि बिर्सिसकिन्छ। तर लडाइँबाट फर्किसकेपछि रातभरि चाहिँ नि लडाइँ गऱ्यो, साथीहरू फर्के, साथीहरू घाइते छन् होइन, 5 बटालियन पनि आएको थियो त्यति बेला काभ्रे नुवाकोट खादीतिरको। अनि हामी त्यो रिट्रिट भइसकेपछि चाहिँ अब त्यो 5 बटालियनको त्यो थर्ड एसएलको काम, जस्तो बिरामीहरूलाई ल्याउने कामै हाम्रो जिम्मा पऱ्यो। फिल्डबाट फर्किने कासन आइसके त फर्किनु पऱ्यो। अब त्यो भूगोलमा फर्किएका छौँ, बिरामीहरू सबै कसैको खुट्टा छैन, छेदविच्छेद भएको छ साथीहरू, हेरी ठुलो क्षति भएको छ, सफल भएन। त्यो एउटा कमला माई भन्ने त्यो किनारे किनारे हामी यता चाहिँ बिरामीहरू लिएर चाहिँ आफ्नो आफ्नो उतिर लागेको छ सबै बटालियन, र 2-3 दिनसम्म हामीले खाना पायौँ। भोलिपल्ट बिहान आइयो, बिरामी साथीहरू छ, सबै बिरामी साथीहरूलाई चाहिँ घारीभित्र राखिएको छ, खानेकुरो केही छैन, बिरामीहरूको घाउ उपचार गर्ने औषधी उपचार गर्ने केही स्थिति छैन, सबै घेराबन्दीभित्रै परेको थियो क्या। त्यो एउटा कमलबाईको त्यो के चुरेको त्यो उसमा घेराबन्दीभित्रै परेको थियो। अब यता सेनाको साथीहरूको पनि लगभग त्यो गोली सोली सब सिद्धिसकेको, डिफेन्स कभर गर्ने फायर ऊ गर्ने पनि थिएन क्या, त्यो उस्तै हो भने टिम फसिने त्यस्तो खालको थियो। त्यति बेला धेरै साथीहरूलाई पुर्दै हिँड्ने गर्नपर्ने स्थिति हो क्या, हामीले उपचार गर्न पायौँ, कसैको 2 खुट्टा छैन, कसैको के छैन होइन, छेदविच्छेद हो। त्यो देख्दा अलिक दुःख लाग्छ, भावना स्वाभाविकै हुने कुरा रहेछ, तर त्यसलाई पनि आत्मबल डरो बनाएर भए पनि अगाडि बढ्नुपर्ने स्थिति त भयो। त्यसरी अब फ्युजन रक्तिमहरू भन्ने साथीहरू त्यहीँ स्वागत हुनु, सबै साथीहरू राम्रो राम्रो साथीहरू, दुःख त छ तर त्यो दुःखलाई प्रतिबद्धतामा बदल्ने कुरा नै महत्त्वपूर्ण हो जस्तो लाग्छ होइन, त्यो त्योबाट सिक्ने कुरा हो भन्ने चाहिँ मलाई महत्त्वपूर्ण लागेको। अब त्यो भोगाई चाहिँ त्यस्तो खालको भयो, अलिक तितो यथार्थ भयो। त्यो कतिपय साथीहरू त्यो लडाइँमा जानुभन्दा अगाडि जस्तो केही साथीहरू अलिअलि अस्वस्थ हुनुभयो, बिरामी हुनुभयो भने हुनुभयो भनेदेखि र अब उहाँहरूलाई त कमान्डरले लाने कुरो हुँदैन थियो, तपाईँहरू बिरामी हुनुहुन्छ भने अर्को एसएलबाट भूमिका निर्वाह गर्ने व्यवस्थापनको हिसाबले भन्नु, तर साथीहरू म जान्छु, म किन जान पाइनँ, के म कायर हो, मलाई चाहिँ कमजोर ठान्नु भएको भनेर त्यस्तो आत्मबल निकाल्नुहुन्थ्यो क्या त्यति बेला साथीहरू। त्यो समयमा साथीहरूले चाहिँ सैन्य मोर्चामा एसएलमा भूमिका पाउनु भएन भने निराश हुने, निरुत्साहित हुने, बिरामी भए पनि सन्चो छ भनेर ढाँट्ने जस्ता कुराहरू नै गरेको सुन्थ्यौँ होइन, त्यो स्पिड थियो। त्यो स्पिड चाहिँ खास के कारणले आउँथ्यो, त्यो खालको पार्टीकै स्कुलिङले होला के लाग्छ अहिले सम्झिँदा चाहिँ? होइन, त्यो स्कुलिङ पनि छँदैछ एउटा कुरा, स्कुलिङ भन्दा पनि वर्गप्रतिको प्रतिबद्धता पनि थियो होला। त्योभन्दा पनि अर्को कुरो के हो भन्दा, नेतृत्व त कार्यकर्ता छुट्टिँदैन थियो क्या, व्यवहारको हिसाबले समान व्यवहार थियो, किनभने जसले हामीलाई प्रशिक्षण स्कुलिङ गर्नुहुन्थ्यो हाम्रा उपल्ला कमिटीका कामरेडहरूले, उहाँहरूको बसाइ र तल सामान्य कार्यकर्ताको बसाइ एउटै थियो, लुवाई खुवाई एउटै थियो, समान व्यवहार थियो र विश्वास थियो क्या त्यहाँ होइन। यस्तो कुरा त थुप्रै छ, अनि त्यो विश्वास थियो र एउटा चाहिँ त्यो विश्वासको आत्मबल पनि होला भन्ने लाग्छ, तर अहिले त त्यो देखिएन नि त,
त्यही भएर चाहिँ पार्टी यतातिर लाग्यो कि भन्ने चाहिँ मेरो अनुभूति चाहिँ मलाई लाग्ने थियो, कमसेकम विश्वास थियो त्यति बेला, किनभने त्यो त्यति बेलाको त्यो दबदबा गाउँमा पनि एउटा सामाजिक परिवेश पनि फरक खालको थियो, त्यो विकृति विसङ्गतिहरूको अन्त्य पनि त्यहीँबाट गरिराखेका थियौँ, माओवादी आन्दोलन चलाइरहेको थियो नि त गाउँ गाउँबाट, अब एउटा त्यसको प्रभाव पनि थियो त्यो, अर्को कुरो स्कुलिङ र फेरि त्यो साथी त्यो नेतृत्व र कार्यकर्ता बिचको समान व्यवहार हुँदाखेरि होइन, कार्यकर्ता जहाँ सुत्यो नेता जहाँ सुते छ कार्यकर्ता त्यहीँ सुत्ने होइन, जस्तो ठाउँ भनौँ न जनताको घरमा जे पाइन्छ कोही खोसेल्टामा परालमा होइन जहाँ जहाँ जे जे हुन्छ त्यो अहिले जस्तो चाहिँ पलङ सलङ सुविधा लिएर चट्ट बस्ने स्थिति थिएन नि, जे पाक्थ्यो त्यही बराबर बाँडेर खाने स्थिति हुन्थ्यो। त्यो तपाईँहरू बन्दीपुरबाट फर्किँदाखेरि पनि आक्रमण गर्यो सेनाले? गर्यो, त्यो हेलिकप्टरबाट पुरै गर्यो। त्यति बेला त हामीले भन्यो बिरामीहरू खोल्साभित्र राखेको छ, बाहिर खाना नखाएको 2-3 दिन भएको छ, हेर्नु है बिरामीलाई खाजा खुवाउने कुरै त उपचारै पाएको छैन, खाना खाने कुरै छैन, साथीहरू कोही यताबाट सास फेरिराखेको छ होइन, कसैको यताबाट चाहिँ गइराखेको छ, हेर्नु है त माथिबाट हेलिकप्टरले पुरै हानिराखेको आक्रमण गरिराखेको छ। त्यस्तो बेलामा चाहिँ धेरै गाह्रो हुँदो रहेछ, पीडा पनि भयो त्यो बिरामीहरूलाई, त फेरि त्यो देख्यो भने अरू सिद्धिहाल्छ, फेरि बिरामीहरूको सेभ पनि गर्नु, सहीद हुने साथीहरू त हुनु उहाँहरूको आफ्नै ऊ भइगयो, तर जो घाइतेहरू छन् ती साथीहरूको त सेभ त गर्न पऱ्यो, धेरै जोखिम चाहिँ थियो त्यति बेला। त्यसले निकै माथिसम्म अहिले लामै समय चाहिँ हेलिकप्टरले पिछा गर्यो तपाईँहरूको? पिछा गर्यो, कहाँसम्म पुग्दासम्म पिछा छोडेन? ठाउँ त याद भएन, लगभग हामी चाहिँ यता यो सिन्धुलीतिरै उ लागेका थियौँ होइन, त्यो कुन ठाउँ त्यो सिन्धुली खरमा अर्थात् के भन्छ त्यो ठाउँतिर हामी लागिरहेको थियौँ, तर पिछा चाहिँ धेरै नै गरिरहने होइन, डाँडा डाँडामा हेलिले उ गर्ने, अब हामी त्यो खोल्छ खोल्छ चाहिँ बस्नपर्ने स्थिति, साथीहरू चाहिँ अब त्यो बिरामीहरूको सेक्युरिटी पनि थियो, अरू साथीहरू सबै त त्यहीँ एकै ठाउँ थिएन, आफ्नो आफ्नो उतिर लाग्नु त हामी बसेकोतिर चाहिँ त्यस भइराखेको थियो, सबैतिर नै सर्च गरिराखेको थियो, स्थिति त्यो थियो। त्यो हिँड्दाखेरि के कति क्षति भयो तपाईँहरूको? ठुलै क्षति भयो, त्यो फर्किँदाखेरि पनि तपाईँहरूसँग हात तयार पनि थिएन? फर्किँदाखेरि चाहिँ भएन, हजुर फर्किँदाखेरि भएन, जति यो फिल्डबाट भएका साथीहरू बिरामी हुने साथीहरू कति सहयोग हुने भइहाल्नु भयो है, बाटोमै ल्याउँदै ल्याउँदै उनीहरूलाई त्यही तरिकाले उ गरियो, अरू घाइते साथीहरूलाई चाहिँ अब जसरी हुन्छ व्यवस्थापन गर्ने भन्दै थियो, अब सेनाका केही प्लाटनहरूले सुरक्षा पनि गरेका थिए, हामीसँग त्यति बेला लगभग 10-15 साथीहरू घाइतेहरू चाहिँ हाम्रो जिम्मामा थियो होला, त्यो एउटा प्लाटुन सेक्युरिटीमा पनि थियो, त्यसरी चाहिँ हामीले हात तयार सकेका थिए, फेरि आक्रमण सेनाले गरिराखेको थियो, त्यसले एकदम खतरा थियो, एकदमै पीडा होइन, अब के हुन्छ पीडा त थिएन, अब यस्तै हो, यो बलिदानी भावले हुन्थ्यो, पीडा पनि हुने त भइहाल्यो होइन मान्छेले अलिअलि, तर जे भए पनि अब यस्तो साथीहरू सहित भइराखेको छ, अब पढ्दाखेरि सबै घेराबन्दी पर्ने हो होइन, सकुन्जेल लड्ने हुन्छ, जे नसकेपछि त अब हुन्छ भन्नेतिर चाहिँ थियो। खोटाङको सदरमुकाममा पनि जानुभएको थियो, त्यो कस्तो थियो लडाइँ चाहिँ, के कोसँग थियो? त्यो चाहिँ लगभग बर्खाको बेला होला, हजुर त्यो चाहिँ अब हामीले बुझेअनुसार त्यो प्रशासन कार्यालय नै चाहिँ गर्ने भन्दै थियो, हजुर अहिले हामी त्यति बेला हामी यो 16 बटालियनमा तर कमरेड किरण राई भन्ने हुनुहुन्थ्यो बटालियन कमान्डर, अब उहाँकै कमान्डभित्र नै रहँदा रहेका रहेछौँ त्यो अहिले कुरो भन्दाखेरि, अब आफ्नो आफ्नो एसल्टहरूको आफ्नो कमान्डरको भूमिका त निर्वाह थिएकै थियो, हजुर अब त्यो बेलुका साँझको कुरा हो, त्यसमा लगभग पानी परिराखेको छ, प्लास्टिक ओढिराखेको छ, साथीहरूले हतियार बोक्ने बोकेका छन्, माइन बोक्ने बोकेका छ होइन, त्यसै गरी सबै लाग्यो, राति नै हो त्यो अलिक बर्खाको समयमा लगभग त्यो चाहिँ सफलै भयो, त्यो कब्जा गर्नुभएको थियो, त्यो कब्जा गरे, त्यो खास सेनासँग थिएन लडाइँ के कस्तो? सेनासँग होइन, त्यो जिल्ला प्रशासन हुँदा पुलिससँग नै थियो, तर सेना निक्लिन्छ भन्ने हिसाबले सेनाको ब्लकिङमा पनि थियो क्या साथीहरू, त्यस्तो पनि थियो, त्यो सेनाको ब्यारेकलाई चाहिँ ब्लक गरेर त्यो चाहिँ भन्ने चाहिँ त्यो त्यही नै प्लान रहेछ, अहिले बुझ्दाखेरि त्यही नै थियो भनौँ न, पहिले त्यो प्रशासन चाहिँ उ गर्ने भन्ने थियो, सबै जानकारी पनि हुँदैन थियो होइन तपाईँहरूलाई त्यो समय, होइन निश्चित एउटा एसल्ट हुन्थ्यो, त्यो एसल्ट अनुसार मात्रै हुने सक्यो, त्यहाँ भूमिका यो हुन्छ यो हुन्छ भन्ने मात्रै हुन्थ्यो, अब यो फुल नेतृत्व फलाले गर्नुहुन्छ भन्ने हो, त्यही कति समय भयो लगभग 7-8 कति प्रहरीहरू त्यहाँबाट ल्याएका थिए, समातेर ल्याएको थिएँ, तर त्यसको लगत्तै भोलिपल्ट पान्दारेमा फेरि मुम्बा निक्लेकोमा एट्याक गरे हो नि त, त्यो कति समयसम्म चल्यो त्यो लडाइँ? फेरि त्यो त लगभग 2-3 घन्टा जस्तो भयो होला, अहिले त्यहाँबाट त डिफेन्स भयो, कब्जा भइगएको थियो, प्रशासन त्यो कार्यालय आगो सागो लाउने सम्झने काम भइगएको थियो, त्यही नै त्यो पूर्ण रूपमा कब्जा गर्नुभएको थियो त्यहाँ, जस्तो त्यो प्रहरी साथीहरू चाहिँ सैन कोसँगकै 8-9 चाहिँ ल्याएको थियो त्यहाँबाट, उहाँले आत्मसमर्पण गर्नुभएको थियो, ल्याएको थियो। तपाईँहरूको कति सङ्ख्यामा जानुभएको थियो त्यहाँ फोर्स चाहिँ? फोर्स त त्यो 2 बटालियन हो क्या अरे जम्मै होइन, 16-17 बटालियन त्यही 2 हो कि जस्तो लाग्छ, अहिले बुझ्दाखेरि 16-17 बटालियन हो कि भन्ने लाग्छ,
प्रहरी तर्फ तपाईहरुले चाहिँ नौ जना पनि समात्नु भयो त्यहाँ मानवीय क्षति त्यस्तो के भयो कि भने दुबै तर्फ मानवीय क्षति भयो चाहिँ प्रहरी तर्फ भन्ने छ हाम्रो तर्फ चाहिँ दुई जना साथीहरु त्यहाँ त होइन हजुर त्यहाँ होइन एकजना दुईजना साथीहरू चाहिँ घाइते भएपछि ल्याइसकेपछि शहादत भयो भन्ने चाहिँ मैले सुने तर देख्न पाइनँ क्या त्यो आफ्नो आफ्नो टिममा त्यो समयमा आफ्नो टिममा सर्सट गएपछि कोर्डिनेसन चाहिँ हुने माथि माथि हेडक्वार्टर हो अब त्यही अनुसारको निर्देशन आफ्नो मुभमा बाटो हुन्छ नि त फल्ना टिम यतापट्टि फल्ना टिम यतापट्टि भने त्यतै लाग्ने चलन थियो उहाँहरूले समात्नुभयो समातिसकेपछि के गर्नुभयो उहाँले पछि छोडिदिनु केही गरिनँ छोड्या हो उति बेला कि अलिपछि होइन उति बेलै छोडिएन त्यो अलि पछि यो शङ्खसभातिर कहाँ कुन ठाउँदेखि चाहिँ अरू यो छोड्नुभयो भन्ने चाहिँ पछि खबर आयो तपाईँहरूसँग चाहिँ उहाँ हामीसँग त त्यो एक दिनसम्म बस्नुभयो क्यारे हाम्रो त्यो देखि उताबाट ल्याइसकेपछि होइन लगत्तै भोलिपल्ट हो क्यारे फेरि पानधारीमा एट्याक भइहाल्यो त्यति बेला राजेश भन्ने हुनुहुन्थ्यो कमान्डर ब्रिगेड कमान्डर हो राजेश अहिले सम्झना राजेशको संयोजनमा चाहिँ दुईवटा बटालियन मिलेर ब्रिगेड मिलेर एउटा ब्रिगेड एक्सन गरे आउँ त्यो उहाँ हुनुहुन्थ्यो त्यति बेला अहिले कहाँ हुनुहुन्छ त्यो मलाई थाहा छैन राजेश पानधारीमा तपाईँ पनि जानुभएको थियो हामी पनि थियौँ कस्तो थियो पानधारीको लडाइँ त्यो भिडियोमा पनि अहिले देख्न पाइन्छ कासन गरेको राजेशजीले त्यो बेला चाहिँ निर्देशन त्यो चिडियोसँग सेना प्रत्यक्ष कमान्डर राजेशजीकै हो त्यो हजुर र छ अहिले बुझा उहाँभन्दा हामी सिनियर होइन तल आफ्नो आफ्नो कमान्डको च्यानल हुने भइहाल्यो अब त्यो सट्टै दिक्तेल मोर्चा सफल भएपछि त्यो टोली यता छिर्यो भोजपुर छिर्यो भोजपुर छिरेपछि पान्धारदेखि अलिक पर गाउँमा चाहिँ त्यहाँ चाहिँ त्यो कब्जा गरेर ल्याएका प्रहरी साथीहरूलाई त्यहाँ राखेर त्यहाँ चाहिँ लगभग एक सर्ट जति उहाँहरूको सुरक्षामा बसे अरू बाँकी फेरि आए तलबाट के आउँदैछ भने उताबाट फेरि मुभ गर्यो सेना भन्ने कुरा थाहा भइसकेपछि कहाँ आउँदैछ भने यहाँ आउँदैछ भनेपछि अनि त्यहाँबाट त्यो माथि बुढाएर नै अब लु त्यो सबै कुरा मिलाएर नै एट्याक गरे आउँथ्यो त्यो पानी परिराखेको पानी परिराखेको एकदम बर्खा कुहिरो लागेको थियो कुहिरो लागेको थियो उहाँको त्यो भिडियो हेर्नुभयो तपाईँले अहिले पछि हेर् त्यो भिडियो त अहिले हेरेको छैन मैले त्यस भिडियोमा अहिले पनि अहिले देख्न सकिन्छ मैले हेरिराखेको छैन तर त्यो यस्तो भयो उहाँहरू अलिक सेनाको अलिक इन्फेन्ट्रीको फर्स्ट इन्फेन्ट्रीको जुन हुन्छ नि फर्स्ट एसएलको साथीहरू अगाडि बढिहाल्नुभयो अब हामी दोस्रो तेस्रो एसएलतिर थियौँ त्यहाँबाट सट्टै त्यो जाँदाखेरि एट्याक गरिसकेपछि त्यो यस्तो चाहिँ भयो साथीहरू त्यो मासतिर यस्तो त्यो पड्क्यो होइन त्यही छेउमै है त्यो धमाकाले झन्डै हामीलाई नै उ गर्यो कि त्यस्तो भयो त्यो सेनाको बमले कि सेनाको हाम्रो साथीहरूको त होइन साथीहरूले त उताबाट एट्याक गर्नु त्यति बेला हाम्रो कम्पनी भिसी अग्नि भन्ने खोटाङका साथी हुनुहुन्थ्यो उहाँ शहादत हुनुभयो त्यहाँ एकजना त्यही फिल्मै घनश्याम भन्ने अहिले सोलोमा हुनुहुन्छ उहाँ उहाँ चाहिँ प्लाटन कमान्डर के हुनुहुन्थ्यो उहाँ पनि घाइते हुनुभएको थियो उहाँलाई हामीले बोकेर लाने काम गरेको त्यो त्यो नाङ्गो डाँडा जस्तो पनि देखिन्छ पान्दा होइन टोटली नागी लेखको नागी नै हो त्यो अलिकति जङ्गल पनि छ त्यो अलिमासतिर चाहिँ हजुर अहिले त्यो नागी नै हो त्यो ट्याम्केदेखि यतापट्टि पर्छ भोजपुरको स्थापित ठाउँ हो नि त्यो ट्याम्के हजुर त्यहाँदेखि अलिक ओल्लो डाँडा हो त्यो कुहिरोमा मान्छे त्यति नजिक टाढाको मान्छे देखिने सम्भावना पनि थिएन थिएन थाहा भयो त्यो सेना आइसकेको छ आइराखेको छ त्यो त सबैको इन्टेलिजेन्स हुन्छ नि त्यो इन्टेलिजेन्स प्रयोग गरिँदैछ अब त्यो पहिलो कुरो त के छ भने यता दिक्तेल सफल गरे दिक्तेल सफल गरेपछि उताबाट मुभ गर्छ त्यो मुभ गरेपछि ठोक्ने भन्ने नै थियो क्या खाने त्यही हो भन्ने खास दिक्तेलबाट तपाईँहरूले जुन कब्जा गर्नुभएको थियो आठ नौजना प्रहरी चाहिँ उहाँहरूलाई को लागि भनेर आएको सेना हो क्या सायद के कस्तो थियो त्योभन्दा पनि अब भिडन्त भइसक्यो भोजपुरमा अलिक दमनै गरेको थियो नि त त्यति बेलाको उनीहरूको पनि कमान्डर हुन्थ्यो होला त्यो भोजपुरको दमन गरे अनुसार चाहिँ अब त्यो के थियो भन्दा दिक्तेल सफल गर्ने सफल गरिसकेपछि त्यसको उसले दबाब आउँछ भोजपुरबाट मुभ गर्छ निस्किन्छ फेरि बाहिर अब त्यो हुन पनि सक्छ सायद अब त्यसले त्यो कब्जामा परेका प्रहरी साथीहरूलाई छुटाउनको लागि मुभ गरे पनि हुनसक्छ त्यही भएर नै त्यो चाहिँ अब पछि अब प्लान मिलाएर एट्याक गर्ने काम गर्यो त्यहाँ तपाईँहरूको चाहिँ कमान्डर पनि गुमाउनु भयो नि त्यहाँ तपाईँहरूको हाम्रो जनसेनाकै साथीहरू त्यति बेला हामी चाहिँ म त्यति बेला सांस्कृतिक कम्पनीतिर के भूमिका हुन्थ्यो सांस्कृतिक कम्पनीको चाहिँ त्यो लडाइँको पनि त्यही हुन्छ अरू बेला सांस्कृतिक प्रोग्रामहरू लिएर जाने कुरा थिँदै थियो है सङ्गीतको कार्यक्रमहरू कार्यक्रमहरूमा सहभागी हुने कुरा तर लडाइँ ब्याटलको बेलामा सेलेक्टेड टिमहरू लाने चलन थियो त्यहाँबाट पनि तपाईँ भोजपुरको रिपिटर टावरमा पनि सहभागी हुनुहुन्थ्यो छोटोमा हामी यो कुराकानी गर्छौँ त्यहाँ प्रत्यक्ष भिडन्त त भइरह्यो त्यहाँ हामी इन्फेन्ट्रीमा गएनौँ तर त्यहाँ एकजना साह्रै राम्रो साथी हामीले गुमायौँ तपाईँहरूकै टिमको हाम्रै टिमको होइन मेरो टिमको त एउटा शरण भन्ने भाइ सांस्कृतिकबाट चाहिँ घाइते हुनुभयो हजुर
अब हामी त भएनौँ होइन, त्यो शरण भाइ र म सँगसँगै त्यो उसलाई गेरेन्टी लाग्यो दाई भनेर भनेर यस्तोमा लागेको थियो। त्यो भाइ अहिले कहाँ हुनुहुन्छ, टुङ्गो छैन, म यसो कोसिस त गर्दैछु, अहिले पार्टी पनि कहीँ हुनुहुन्न अरे, विदेश कता जानुभएको छ भन्ने कुरा। एकदम राम्रो भाइ, कुन ठाउँको हुनुहुन्थ्यो? उदयपुरको भाइ हुनुहुन्थ्यो, उहाँ सांस्कृतिक टिमबाट, सांस्कृतिक हाम्रो कम्पनीबाट उहाँ गाइते हुनुभयो। त्यहाँ एकजना कम्पनी कमान्डर कपिल भन्ने साह्रै राम्रो मान्छे हामीले भयो, अरू साथीहरू पनि घुम्नु त घुम्नुभयो होइन, सबैलाई नै राम्रै हुनुहुन्छ, तर एउटा नेतृत्व कमान्डमा पुगिसकेको मान्छे घुम्दा सबै साथीहरूसँगकै माया त हुन्छ नै, तर अलिक त्यहाँ एउटा कमान्डर लेभललाई घुमाउनु पर्दा अलिक दुःख चाहिँ लाग्यो। कुन त कमान्डर हुनुहुन्थ्यो? कम्पनी कमान्डर। कम्पनी कमान्डर, उहाँको घर चाहिँ कहाँ थियो? उहाँको घर ओखलढुङ्गा होला जस्तो लाग्छ मलाई, ओखलढुङ्गा। त्यो तपाईँहरू चाहिँ अगाडि प्रत्यक्ष लडाइँमा चाहिँ हुनुहुन्थेन? त्यति बेला थिएन, हाम्रो चाहिँ थर्ड एसलतिरै पर्थ्यो क्या, सांस्कृतिक मोर्चाको चाहिँ थर्ड एसल हुन्थ्यो। कहिले काहीँ त्यो इन्फेन्ट्रीमै पनि जानुपर्ने स्थिति हुन्थ्यो, त्यो मिलाएर लाने, अब आफ्नै तयारीमा जाने नै हुन्छ, त्यो अगाडि देखिरहेको हुन्छ साथीहरू होइन, आवश्यक पऱ्यो भने अगाडि जाने। त्यो कस्तो रह्यो त्यो टावरको चाहिँ अहिले त्यसलाई सम्झना गर्दा? त्यो त छिटै कब्जा भइगयो हुन चाहिँ होइन, हजुर, अब लगभग साथीहरूले 1-1.5 घन्टामै कब्जा गरिसकिहालेको थिएँ, त्यहाँबाट त फिर्क्यौँ, त्यो कमान्डरको पनि सबै साथीहरू रिटिट भइहाल्यो, अब त्यहाँ कति क्षति भएपछि मिडियाले त भन्दै थियो होइन, हजुर, त्यो हामीले आधिकारिक गरेर त्यहाँ हेरिरहने कुरो भएन, सर्च गऱ्यो भने सबै त्यो आफ्नो आफ्नो उसले हिँडेर रिटिट भइहाल्यो। अब किरणजी हाम्रो जो बटालियन कमान्डर गम्भीर घाइते हुनुभएको थियो त्यति बेला, उहाँको अहिले पनि सायद गोली निकालेको छैन होला, त्यहाँ भयङ्कर उहाँलाई त्यो ग्रेनेड लागेर जिउभरि अहिले पनि गोली छ भन्ने लागेको छ, पछि सांसद पनि हुनुभयो बटालियन कमान्डरको, उहाँ अलिक गम्भीर हुनुहुन्थ्यो त्यति बेला। अहिले सांसद हुनुहुन्छ? अहिले सांसद, अहिले त हुनुहुन्न, पहिलो संविधान सभा चुनावमा चाहिँ सांसद हुनुहुन्थ्यो, अहिले त यहीँ माछा फर्म खै के खोलेर बसिया छ, यहीँ धरामै बस्नु भएको छ भन्दै। तपाईँ त्यो बेला चाहिँ सांस्कृतिक मोर्चामा रहेर पनि विभिन्न गीत सङ्गीतहरू, गीतमा सङ्गीत भर्नुभयो, गीतहरू लेख्नुभयो होइन, तपाईँले नै लेखेको गीत ध्वंस नभई निर्माण हुँदैन, यो विज्ञानको नियम हो भन्ने कुरा तपाईँ आफैले लेखेको भन्ने कुरा पनि गर्नुहुन्थ्यो, थुप्रै गीतहरू लेख्नुभयो होला, कति गीत लेख्नुभयो त्यो समयमा? होइन, गीत त्यति धेरै त छैन, तर मैले जति गीत लेखेँ, मैले एउटा जनमुक्तिका वीर योद्धाहरू हो हजुर भन्ने एउटा छ, ध्वंस नभई निर्माण हुँदैन भन्ने गीत यो लेखेको छु मैले होइन, विश्वका सारा शोषित युवा उठेर गर्जिदो भन्ने गीतहरू छ, यो महत्त्वपूर्ण गीतहरू छन्, र गीत त सबै नै महत्त्वपूर्ण नै छन् होइन, मैले र गाउने 5-7 गीतहरू गाइयो, त्यति बेला धेरै जटिल हुन्थ्यो त्यति बेला गाउने पनि, हजुर, प्रयास नभए चाहिँ पश्चिमका साथीहरू, पूर्वका साथी सबैको गीतहरू पनि गाउने चलन थियो, गीत सुनौँ भन्यो भने गीत सुनाउन सक्ने अवस्था के छ? तपाईँ सुनाइदिन सक्नुहुन्छ 1-2 गीतहरू? त्यो थोरै चाहिँ होइन, अहिले शब्दहरू छैन, बिर्सिनु पनि भयो होला होइन, हजुर, बिर्सिनु पनि भयो, बिर्सिनु पनि सकिन्छ होइन, त्यही भएर धेरै भयो, तर एउटा गीत यो ध्वंस नभई निर्माण हुन्छ भन्ने चाहिँ म यहाँहरू लगायत तपाईँहरूको यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकसँग यो गाउँछु, अलिकति स्वर पनि अहिले त्यस्तो छ, बिग्रेको हुनसक्छ होइन, त्यति बेला जस्तो मैले अभ्यास पनि थुप्रै हुन नगरेँ, हजुर, गाउँ है त ध्वंस नभई निर्माण हुँदैन, विज्ञानको नियम हो यो, धैर्य विवेक साहसले सजिएको क्रान्ति हो यो, महान ध्वंस यो, महान निर्माण यो, अनि एकदमै मिठो, त्यो बेलाको भनौँ न त्यो युवाहरूलाई, त्यो बेलाको सबै पक्षलाई चाहिँ क्रान्तिमा लाग्नको निम्ति प्रेरित गर्ने खालको गीतहरू थुप्रै रचना भयो होइन, पूर्वमा चाहिँ खोला नदीका अरुण तरेर नाना तमक तरेर, यो गीतको पनि एउटा छुट्टै इतिहास हो यो त्यति बेला पनि, यो गीतको पनि अलिकति भनिहालौँ, मणि थापाजी अहिले हुनुहुन्छ, अहिले त सत्ता पक्षतिर हुनुहुन्छ, मन्त्री हुनुहुन्छ होइन, उहाँ चाहिँ त्यति बेला सांस्कृतिक सङ्गठनको चाहिँ फ्याक्सन इन्चार्ज के हुनुहुन्थ्यो देशैभरिको होइन, र उहाँ पोलिट ब्युरो पनि हुनुहुन्थ्यो यो गीत लेखिरहँदा, देवान र किराँत भन्ने अहिले चाहिँ काठमाडौँतिरै हुनुहुन्छ, अब उहाँ पछिल्लो चरणमा बाबुरामजीतिर लाग्नु भन्ने सुनेको थिएँ, अहिले माइला लामा दाईहरू हामी सँगै हुनुहुन्थ्यो होइन, अहिले विप्लवतिर लाग्नु भएको छ उहाँहरू, अब जे होस् माइला लामा देवानहरू इमडि दाईहरू सब हामी एकै ठाउँमा थियौँ त्यति बेला, त्यो बेला चाहिँ के थियो भन्दाखेरि त्यो लगभग भोजपुरकै ब्याटल हान्नतिर आइराखेको थियो क्या, शङ्कर सभा किमा थाङ्ग त्यो भोजपुरको माथिबाट चाहिँ उहाँलाई चाहिँ त्यो घारी घारी यता त्यो आउने त्यो ट्याम्केको माथि नागी नागीतिर बस्ने चलन थियो, त्यताबाट मुभ गर्दाखेरि त्यो जङ्गल उहाँले गीत लेख्नु भएको हो, त्यो
मणि थापाजीले गीत लेख्नुभयो, सङ्गीत देवान राई र हामी सँगै थियौँ त्यति बेला होइन, कलाकार टिम्बर छ, गिटार बजाएर उहाँले गरौँ ल ल यो भन्दा ल यसो गर्नुपर्छ यसलाई यसो गर्नुपर्छ भन्थ्यौँ त्यो, तर त्यो अहिले मिठो भएको छ त्यो गीत, त्यो अहिले पनि चर्चामा अहिले धेरै राम्रो चर्चामा छ त्यो गीत, अहिले लोकप्रिय गीत बनिएको छ। अब होला गीत लेख्ने मान्छेको कहाँ पुगे, सङ्गीत गर्ने कहाँ पुगे, गाउनेहरू कहाँ पुगे, त्यो चाहिँ इतिहासको खोजीको विषय छ, त्यो भोलि पर्सि जनताले खोज्नुपर्छ भन्ने पनि लाग्छ। त्यो गीतमा सङ्गीत भर्ने मध्ये तपाईँ एकजना पनि हुनुहुन्छ, तरिका चाहिँ मिलाउने होइन, विशेष गरेर त देवान राईले उहाँले त गिटार लिएर बस्नु भएको थियो होइन, अब मणि कामरेडको आफै पनि चाहिँ उहाँ चाहिँ सङ्गीतकार पनि, उहाँ त झन् पुरानो सामानाको टिमको हुनुहुन्थ्यो, उहाँ जति बेला जन सुरुवात हुनुभन्दा अगाडिको माइला लामाहरू मणि थापाहरू उहाँहरू त झन् पुराना कलाकारहरू हुन्, अब उहाँदेखि दोस्रो पुस्ताकमा हामी परेका थियौँ त्यति बेला। तपाईँ त्यो गीत पनि लेख्नुभयो थुप्रै, कसरी त्यो गीत सिर्जना हुन्थे अथवा त्यो लडाइँको मोर्चाहरूमा पुग्दाखेरि अथवा त्यहाँको माहौल वातावरण कसरी चाहिँ फुर्थे त्यो समयमा गीत हो नि, त्यो त्यही त प्रभाव त परिहाल्छ नि हजुर, गीतका शब्दहरू भोगाईको कुरा त छँदैछ, तर त्यो भोगाई मात्रै चाहिँ के हुन्छ भने त्यो भोगाईलाई फेरि रूपान्तरण पनि त हो, परिवर्तनतिर बदल्नु पर्छ, यहाँ चाहिँ के छ भने भोगाई जस्तो यो भएन यो भएन यहाँ भएन त्यहाँ भएन भने त्यो भोगाईको अनुभूति मात्रै गुनासो मात्रै गर्ने चलन छ, फरक यहीँनिर हो नि त, रिभोल्युसन र चाहिँ यथार्थ र चाहिँ के अरे चाहिँ यथास्थिति भन्ने कुरै हो नि त, परिवर्तनकामी र प्रगतिशील मात्रै भन्ने पनि यहीँनिर हो फरक, किनभने समस्या उठान गर्ने मात्रै थिएँ, समस्या त हुन्थ्यो नै, सङ्घर्षमा गएपछि समस्या देखा पर्छ, समस्याबाट पाठ सिक्ने कुरा हुन्छ नि त, त्यहाँबाट पाठ सिक्ने र चाहिँ त्यसलाई चाहिँ फेरि उत्साहमा बदल्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो, त्यति बेला उत्साह थियो, पाठ साथीहरू सहित भइरहेको छ, वियोग मात्रै गरेर त हुँदैन नि त्यो वियोग, त्यसले त रिभोल्युसन हुन्थेन, त्यसैले त्यसलाई उत्साहतिर बदल्ने कोसिस चाहिँ गर्न पर्थ्यो, त्यो भोगाई नै हो त्यो सबै कुरा त भन्नु, त्यो भनौँ त्यो भोगाईले कहिले चाहिँ निराशाका गीतहरू पनि आउँथे आउँथे, तर पनि त्यसलाई उत्साहित हुन्छ, तर निराशाका गीतहरूलाई उत्साहमै बदल्न चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने पनि विचार हुन्थ्यो, नभए त सकिँदै सकिँदैन, निराशै निराशा हुन्छ, अहिले तपाईँ गीत सङ्गीतहरू हेर्नु न सबै वियोगान्त न, त्यो निराशाले त मान्छेलाई हिन्ता हुन्छ होइन, मान्छे जन्मेपछि मरिन्छ, युद्धमा जानी जानी गइराखेको छ साथीहरू, को मर्न सकिन्छ भरे को बाँचेर आउने भन्ने कुरा त्यो त जानी जानी गएको हो नि त, त्यो कुनै करबलले थिएन क्या, भन्नेले त के भने मान्छेहरूले करबलले थिएन, त्यो वर्गप्रतिको इमान्दारिता निष्ठाका साथ नै गएका थिए साथीहरू जानु। तपाईँ त्यो समयमा रहेर चाहिँ सञ्चारमा पनि काम गर्नुभयो, यो क्षेत्र धरान धनकुटा क्षेत्रमा चाहिँ त्यति बेला रेडियो जनगणतन्त्र जनगणतन्त्र त्यो भिडियोहरू रेडियो बोकेका दोकानु बोकेका घर्नु चाहिँ सञ्चालन गरेका केही भिडियोहरू अहिले पनि देखिन्छन्, कस्तो थियो कसरी सञ्चालन गरिन्थ्यो, त्यसका चाहिँ विभिन्न सामग्रीहरू हुन्थे, त्यसका त्यहाँ चाहिने भनेको त्यही कम्प्युटर ल्यापटप थियो हजुर, त्यो ल्यापटप पनि हाम्रो साथी कसैको त्यो अहिले जस्तो ट्रेनिङ पनि गरेनन् साथीहरूले होइन, अब यो पत्रकारिता ट्रेनिङ पनि हामीले के गर्थ्यौँ भने त्यो ट्रेनिङ गर्ने हजुर सिक्ने हो क्या, त्यसको महत्त्वपूर्ण पाटो त्यहाँबाट सिकेर चाहिँ गर्ने, किन त्यति बेला मौका थिएन चान्स थिएन, सैद्धान्तिक हिसाबले सबै गरिरहने स्थिति पनि थिएन, एन्टिना ठड्याएर व्यवस्थित गरेर बस्ने कुरा पनि थिएन, हेर्नु है त अब यो ट्रान्समिटर जुन हुन्छ नि मिक्सर ट्रान्समिटर त्यो चाहिँ बाहिरबाटै निकाल्यो, त्यो कसरी ल्यायो त्यो माथि उपल्लो च्यानलबाट माथिल्लो कमान्डरबाटै ल्याएको हो त्यो होइन, पछि त्यसलाई व्यवस्थित गरे हो न, पछि मात्रै व्यवस्थित गरे हो, अनि कहिलेकाहीँ त बाँसाको टुप्पोमा एन्टिना बाँध्नुपर्ने अब डाँडामा जानै पर्ने, फेरि त्यो सेनाले पुरै त्यो फ्रिक्वेन्सीलाई अवरोध गर्थ्यो क्या, अनि सेक्युरिटी पनि चाहिने होइन, त्यहाँ त एउटा कोर्ट त्यो त बौद्धिक काम थियो नि त, अब उसले भ्रम प्रचार फैलाइरहन्थ्यो होइन, के अरे सत्ताधारी मिडियाहरूले, अनि हामीले त्यो बिचबाट पनि जनतालाई सुसज्जित गर्नु थियो, जगाउनु थियो, बुझाउनु थियो, हामीले त्यति बेला कुनै तलब सलब थिएन ठ्याक्क व्यवस्थापन, अहिले चाहिँ तलब यो हुन्छ नि मिडियामा काम गर्ने, त्यो त एउटा इतिहास, त्यो के को लागि गर्दैछौँ भन्दाखेरि यो युग परिवर्तनको लागि गर्दैछौँ, समाज परिवर्तनको लागि गर्दैछौँ, वर्ग परिवर्तन समाजलाई सुदृढ गर्ने, समृद्धितिर धकेल्ने, उन्नति प्रगति उद्देश्यतिर धकेल्ने, चेतनाको हिसाबले पनि त्यो गर्ने भन्ने हिसाबले नै हामीले त्यो लागेको पाँचवटा रेडियो खोल्यायो नि त त्यति बेला प्रचण्ड कामरेडियो उद्घाटन गर्दाखेरि पश्चिमदेखि पूर्वसम्म र पूर्वको रेडियो जनगणतन्त्र एफएम 95.1 मेगाहर्ज भन्ने थियो, पछि त्यसलाई बदल बदल्दै गणतन्त्र बनाए होइन जन छोडे क्या हजुर, र त्यति बेलाको जनगणतन्त्र अहिलेको गणतन्त्रमा धेरै भिन्नता छ, अब हेर्नु होला यो चाहिँ विडम्बना भन्नु पऱ्यो, दुर्भाग्य नेपाली जनता हामी सबैको होइन भन्ने चाहिँ लाग्छ। त्यो समयमा त्यो ट्रान्समिटर बोक्नु पर्थ्यो, जेनेरेटर जेनेरेटर बोक्नु पर्थ्यो, लाइन थिएन होइन,
डाँडामा लाँदा फेरि सेनाले उत्तिकै देख्ने, हेलिकप्टरबाट पनि सर्च गरिराखेको धेरै सेफ हुनुपर्थ्यो। तिनजना साथीहरू त सहीद भयो त्यति बेला, त्यो जेनेरेटरको तेल लिनु जाँदाखेरि साथीहरू हुनुभएको छ। त्यसलाई तेल नाम बिर्सेँ होइन, हजुर तेल ल्याउनु पर्यो होइन, विभिन्न जोखिमहरू थिए। पछि यहीँ तलै झरेर पनि पार्टीकै कामबाट त्यो शान्ति प्रक्रिया आइसक्यो भने दुईजना साथीहरू त्यो मिडियाबाट दावा खम्बु निश्चल थापा मगर भन्ने सहीद हुनुभयो। उहाँहरू आउँदा आउँदै काँक्रे पूर्वमा चाहिँ काँक्रे भित्ता बिर्तामोड कहाँ चाहिँ त्यो जनसरकार घोषणा गरेका थियो, हजुर त्यसको त्यो रिपोर्टिङ गरेर आउँदाखेरि उहाँहरू बाइक एक्सिडेन्ट भएर मर्नु, बाइक एक्सिडेन्ट बाइक एक्सिडेन्ट भएर सहीदै त हुनुभयो त्यति बेला, पार्टीकै काममा लागेका थियो साथीहरू। अब यो विडम्बना दुःख हुन्छ सबै कुराहरू। त्यो समयमा चाहिँ समाचार सङ्कलन, समाचारहरू सङ्कलन कसरी हुन्थे? केही त आउँथ्यो होला, त्यो सेट पनि थियो होला तपाईँहरूसँग होइन, सेटहरू हुन्थ्यो कतिपय सबै साथीहरू, त्यो सेटहरू हुन्थ्यो नि त, हजुर त्यो सेटबाट पनि आफ्नो रिपोर्टिङ भइहाल्थ्यो। यहाँ आएको छ, यहाँ यति क्षति हो, यहाँ यति क्षति हो, यहाँ सफल भयो भन्ने कुराहरू सेटबाट पनि आइहाल्थ्यो। र कतिपय कुराहरू त्यति बेलाका अरू जो बाहिर रहेर गर्ने मिडियाहरूमा पनि सहयोग थियो क्या, त्यति बेला गर्थे तपाईँहरूले, उहाँहरू पनि एकदम डरले नै गर्नु पर्थ्यो नि त, किनभने फिल्डमा पनि जानु पर्यो बिचराहरू होइन, त्यस्तो सहयोग चाहिँ भएको थियो त्यति बेला। त्यो समय ती दिनहरू त्यसरी चाहिँ सङ्घर्ष गर्नुभयो, बलिदान दिनुभयो थुप्रैले, त्यसरी रेडियो सञ्चालन गर्नुभयो, गीत लेख्नुभयो, गाउनुभयो, सङ्गीत भर्नुभयो, अहिले चाहिँ कस्तो लाग्छ ती दिनहरूलाई सम्झिँदा? अहिले अहिलेको स्थिति, जुन राजनीतिक स्थिति छ, राजनीतिक पार्टीको अवस्था छ, ती कुराहरूलाई सम्झिँदा चाहिँ कस्तो लाग्छ? मलाई मजा लागिरहेको छ, खुसी लागेको छ, खुसी छु म चाहिँ धेरै। र मेरो भाइ के हो भन्दा, जति हामी लेख्यौँ, हामी मात्रै होइन यहाँभन्दा अगाडिका पुस्ताले नि लेखेँ नि त, हाम्रो अग्रजहरू पनि थुप्रै कथा कविता साहित्य निबन्धहरू थुप्रै लेखेका छन् प्रगतिशीलहरू। अब यसको आंशिक उपलब्धि चाहिँ भएको छ है भन्ने हो, हामी पूर्ण उपलब्धि अझै पुगेका छैनौँ भन्ने, आंशिक उपलब्धि त भयो नि त, किनभने लेख्नेले नलेखिदिया भए, बजाउनेले नबजाइदियो, भाषण गर्नेले भाषण नगरिदिया भएदेखि त यो त हुने थिएन। चेतनाको कुरा एक ठाउँमा थियो होइन, दर्शनको कुराहरू एक ठाउँमा थियो, र थोरै आंशिक उपलब्धि, यो पूर्ण उपलब्धि होइन, यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। किन भन्दाखेरि अब यो सबैले चाहिँ फेरि यो चाहिँ पुरै पुरा उपलब्धि अब यहाँभन्दा जान सकिन्न भन्ने विचारहरू पनि छन्। कसैले त्योभन्दा बढी समाजवाद साम्यवादको व्याख्या पनि गरिराखे, समाजवादमा पुगिसक्यौँ पनि भनिरहेका छन्। तर हाम्रो चाहिँ बुझाइ के छ भने, यो आंशिक उपलब्धि चाहिँ भएको छ, त्यो सबैको योगबलले हो फेरि, त एउटा कसैको कुनै एउटा अमुक नेताको कुनै एउटा चाहिँ जनताको मात्रै उसले होइन, सबै नेपाली जनताको तागतले मात्रै चाहिँ त्यो चाहिँ के भएको छ, बुद्धिजीवी प्राध्यापक लेख्छ सबैको आफ्नो ठाउँबाट चाहिँ पत्रकार सबैको चाहिँ जोडबलका कारणै आंशिक उपलब्धि भएको छ, पूर्ण रूपमा अझै पुगेका छैनौँ, अझै बाँकी छ। त्यो जुन तपाईँले व्याख्या गर्नुभयो अथवा तपाईँको विचार रह्यो, त्यो विचारबाट हेर्दाखेरि ठिकै पनि होला, तर आम रूपमा नेपाली जनताहरूले चाहिँ राजनीतिप्रति नै निराशा, जब चाहिँ जुन हुनुपर्थ्यो गणतन्त्र आइसकेपछि, अथवा पार्टीहरूको तपाईँको विभाजन, पार्टीका विभिन्न विभाजनहरूले गर्दा आम हिजोका जनमुक्ति सेनाहरू, त्यो सँगसँगै चाहिँ हिजो सहयोग गर्ने तपाईँहरूलाई जनताहरूले सहयोग गर्ने जुन सहयोग गर्थे गाउँमा, एक छाक आफूले खाएर भए पनि तपाईँहरूलाई खुवाउँथे, ती जनताहरूका निराशाहरू चाहिँ आइराखेका छन्। म उहाँहरूसँग हात जोडेर माफी माग्छु। हजुर, यो हाम्रो यहाँ यति बेला साम्राज्यवादले कहिले पनि विश्वमा क्रान्ति देख्न चाहँदैन, विस्तारवादले कहिले पनि क्रान्ति देख्न चाहँदैन, अर्थात् पुँजीवादहरू भनौँ, उनीहरूले कम्युनिजम जहिले पनि निषेध गर्न खोज्छ। उनीहरूको रणनीति के हुन्छ भने, फुटाइदियो र सिद्ध्याइदियो भन्ने नै हुन्छ, फुटाउने टुक्रा टुक्रा बनाउने, छेदविछेद बनाउने कम्युनिस्टहरूलाई भन्ने रणनीति हुन्छ। त्यो अन्तर्गत यहाँ परिचालन भए, अब होला त्यसका एजेन्डहरू को को छन्, त्यो आफ्नो ठाउँमा सबैले भागीदार बन्नपर्छ, इतिहासले त्यो छुट दिँदैवाला छैन, हेर्नुहोला त्यो छुट दिनु मिल्दैन पनि, दिनेवाला छैन कसैले पनि। र मुख्य लिडरसिप भएको हिसाबले त्यति बेलामा जसले जनताहरूले जसले देख्नु भएको थियो, त्यो एकदम सराहनीय कुरा हो। इस्कुसका जरा दिएर, फर्सीका मुन्टा दिएर होइन, मकैका चामलहरू दिएर, अलिकति जे छ थोर बहुत खा भनेर चाहिँ दिएर, अनि जसरी त्यो गरे, एउटा उत्साहले एउटा सपना देखेरै दिनुभएको थियो क्या उहाँहरूले। अलिक केही केही ठाउँ त डरले पनि दिए होलान्, जसले आफूले कमजोरी लुकाउनको लागि कोही त माओवादी बनेर पनि आयो होलान्, तर अधिकांश ग्रामीण इलाका के थियो भन्दा हामीप्रतिको विश्वास थियो, त्यो पश्चिमदेखि पूर्वसम्म विश्वास थियो। र यो विश्वास चाहिँ किन घात भयो भन्दाखेरि, मैले अघि भने साम्राज्यवाद विस्तारवादहरू सफल भए, मूल नेतृत्व कामरेड प्रचण्ड, हामी जति बेला सुप्रिम कमान्डर भन्यो, मान्यौँ नि त हामीले, उहाँले उठ भन्दा उठ, बस भन्दा बस भन्ने त सबैले गरेकै त हो उहाँ होइन, भनौँ न मूल नेतृत्व उहाँ भएको हिसाबले त्यति बेला अलिकति जवाबदेही जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ भन्ने कुरा चाहिँ अलिक बढी लिनुपर्छ, र अरू नेतृत्व पनि लिनुपर्छ भन्ने कुरा हो होइन। हिजो प्रचण्ड पद बनाएका पनि त सबैले हो नि त होइन, हाम्रो वैद्य कमरेडहरू चाहिँ विप्लवजीहरू सबै त्यति बेला युवाबाट चाहिँ झन् थाई कमिटीको चाहिँ नेतृत्व गर्नुभएको होइन, बाबुरामजीहरू, बादल कमरेडहरू सबैजना त हुनुहुन्थ्यो त उहाँहरू। तर अहिले हेर्नुहोस् त,
भनेपछि हामी त्यति बेला तल्लो दर्जाकै थियौँ नि, कार्यकर्ता लेभलमा न थियौँ हामी, तर त्यो गलत भयो। मुख्य लिडरहरू जो हुन्छ उहाँहरूले म भन्नुपर्छ गम्भीर हुनुहुन्छ, र जनताप्रति मैले अघि पनि भने हात जोडेँ, म माफी माग्छु, यो गलत तरिका भएको छ। तपाईँहरूको आस्थालाई कुनै पनि होला, हामी सकौँ या नसक्ला, तर माओवादी व्यक्ति सिद्धिएला, आदर्श सिद्धान्त कहिले पनि सिद्धिनेवाला छैन, कुनै न कुनै एउटाले झन्डा चाहिँ उठाइरहन्छ भन्ने कुरा। अहिले सफल नहुने यो त प्रतिक्रान्ति गयो भनेर त हामीले भनिसक्यौँ, छेद विच्छेद भयौँ हामी। त्यस्तो अब तपाईँहरूको पार्टीले त यो व्यवस्थालाई त्यति स्वीकार पनि गर्दैन होइन, तर यही व्यवस्थामा पनि गर्न सक्ने कुराहरू थिए, सम्भवतः यी निराशाहरूलाई चाहिँ कम्तीमा अलिक कम गर्न सकिन्थ्यो, जनताका आधारभूत आवश्यकताहरूले परिपूर्ति गर्न सकिन्थ्यो। तपाईँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो व्यवस्थाबाट तपाईँहरू जस्ता हिजोका द्वन्द्वकालमा लागेका आम रूपमा सहयोग गरेका ती गरिब निमुखा मजदुरहरू अथवा तपाईँहरूका अहिले घाइते अपाङ्ग अशक्त जनमुक्ति सेनाका ती साथीहरूलाई अथवा सरकारी पक्षका पनि हुनुहुन्छ होला, अथवा जो जसरी चाहिँ घाइते हुनुभयो, जसरी चाहिँ जताबाट भए पनि उहाँहरूले चाहिँ द्वन्द्वबाट पीडित हुनुभयो, हात गुमाउनुभयो, खुट्टा गुमाउनुभयो, केही गर्न सक्नुहुन्न, उहाँहरूलाई चाहिँ यो व्यवस्थामा यति भइदियो भने कम्तीमा उहाँहरूको जीवन चलाउन, उहाँहरूलाई चाहिँ बिहान साँझ खान, स्वास्थ्यको लागि चाहिँ राहत हुन सक्थ्यो जस्तो लाग्छ। छोटोमा तपाईँले के सल्लाह दिन चाहनुहुन्छ? यद्यपि मैले त्यो व्यावहारिक जीवनको हिसाबले त त्यो कुरा ठिकै हो, होइन, हामीले सक्यौँ सक्दैनौँ भन्ने कुरा त्यो त राज्यको कुरा हो, सत्ताको कुरा हो। पहिलो कुरो यही व्यवस्था भन्नेको भनेको अलिक फरक बुझाइ छ हाम्रो। यो व्यवस्था भनेको के हो? निर्वाचनबाट सत्तामा जाने हो नि त, सत्ताबाहेक सबै कुरा भरम हो नि त। यो व्यवस्थामा के गर्ने? निर्वाचनबाट सत्तामा जाने, सत्ताले सबै कुराको नेतृत्व गर्ने हो, भरण पोषणको कुरा, व्यवस्थापनको कुरा, औषधि उपचारको कुरा, होइन, हिजो लडेका साथीहरूलाई चाहिँ लाई उनीहरूको जीवन व्यवहार भन्ने कुरा त एउटा ठाउँ छ, त्यो प्राविधिक कुरा। तर हामीले बुझ्ने ती साथीहरूलाई म के भन्छु भने क्रान्ति सफल भएको छैन, किनभने क्रान्ति त महान बलिदान पनि त हो, उच्च बलिदान त्याग गर्नुपर्छ, जति सकिन्छ त्यतिले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्नुपर्छ। अहिले त निराशा पैदा त भयो त, घुमाएर अब यो त प्रतिक्रान्ति सिर्जना भइसक्यो नेपालमा त, हेर्नु होला है, बरु लड्दा लड्दै हारेको भए एउटा मजा हुन्थ्यो, किनभने हामीले सकेनौँ जित्यौँ भने पलायन हुन्थ्यो। हामी त जित्ने जित्ने लगभग फेरि फेरिकै स्थितिमा देखिन्थ्यो, किनभने दुश्मनहरू सदरमुकाम केन्द्रित बनिसकेका थिए, सामन्तहरू भागदौड मचिसकेका स्थिति थियो, सदर एकदम चाहिँ होइन, ग्रामीण इलाका त हाम्रो आधार क्षेत्र बनिसकेका हो त, त्यो आधार क्षेत्रलाई व्यवस्थित गर्न किन नसक्यो भन्ने यो चाहिँ क्वेसनको कुरा हो, प्रश्न भएको। त्यति बेला हाम्रो आधार क्षेत्र अहिले त छैन, जनसेना छैन, अहिले हेर्नु होला है, त्यो गाउँ सरकारहरू छैन, त्यति बेला जनसरकारहरू छैन, त्यति बेला थियो नि त, तपाईँ भागेको थियो नि त, फटाहरू जाली झेली अपराधी कोडीहरू जस्तो सब त लागेको थियो नि त, सामन्त सम्रान्त ठालुहरू त, जसले चाहिँ होइन ब्याजको स्याज गरिबलाई लगाएर एउटा माउ भैँसी तान्नेदेखि लिएर होइन हरेक गरेर गाउँमा बाँचेको हालीमाली गर्ने मान्छे सब सदरमुख केन्द्रित भनेको सत्ताका सिआइडी सुराकी बनिरहेको थियो त्यति बेला भने, त्यो कुरा सब घुम्यो हेर्नुलाई, र घुमिसकेपछि यसैको कारण सबै जनसेनाहरू पनि कोही पलायन भयो, कोही कहाँ भयो। अब जनसेना भन्ने कि अहिले त झन् अझ मिडियाहरूले त यो सरकारले त लडाका भनिराखेको छ, लडाका होइन नि, जनमुक्ति सेना हो नि, लडाका होइन क्या, लडाका र जनमुक्ति सेना फरौँ। जनमुक्ति सेना भनेको जनताले मुक्ति नहुन्जेल उद्देश्यप्रति दृढपूर्व लडिरहने जनमुक्ति सेना हुन्छ, लडाका भनेको चाहिँ एउटा व्यक्तिको खुसीको लागि स्वार्थको लागि झुन्ड बनाएर लगेर चाहिँ लडाइदिने ती चाहिँ लडाकाहरू हुन्छ नि, भनेपछि यो लडाकाहरू होइन, लडाकु होइन क्या, जनमुक्ति सेना हुनुपर्छ। सबैले जनमुक्ति सेना भइयो भने सबैले आफ्नो ठाउँबाट बल गरौँ, हाम्रो त भविष्य गयो त, मैले 48 वर्ष लाग्छ हेर्नु, जति बेला म जोनी कति त्यही 22-25-26 वर्ष थिएँ मेरो होइन भन्नु न, 48 वर्ष त लागिसक्यो, सारा जिन्दगी त गयो त्यो आन्दोलन, अहिले पनि अब लागिराखिएको छ, होला सफल नहुनु नहुनु आफ्नो ठाउँमा छ, तर विचार सबभन्दा महत्त्वपूर्ण पक्ष हो। व्यक्ति को सिद्धिन्छ को जान्छ भन्ने कुरा होइन, नेता एउटा मात्रै पनि हुँदैन कि, नेता जन्मिने कुरा हो, नेता वर्ग सङ्घर्षले जन्माउँछ, सङ्घर्षद्वारा खारिने कुरा हो, नेता त जनताले बनाउने कुरा न होइन, भाषण गरेर राम्रो कुरा गरेर त नेता हुँदैन। त्यो कुरालाई चाहिँ अब मैले चाहिँ मेरो व्यक्तिगत हिसाबले आत्मसात गरेको छु, र म सबै साथीहरूलाई अब ठिक छ पीडा छ, सबै साथीहरू त्यति बेला अहिले मलेसियामा भेट्ने साथीहरू कोही दुबई कतारतिर चाहिँ होइन फोनमा कुराकानी हुन्छ, कोही अलि यताउता चाँजोबाँजा मिलाएर युरोप कन्ट्रीतिर पनि छिर्नु भएको छ बिचराहरू सबैजना साथीहरू, अब त्यो आफ्नो जोडबलले गरेर व्यावहारिक जीवनकै लागि जानुभएको छ, तर हामीले खोजेको संसार आएको छैन, म उहाँहरूलाई पनि भन्छु, हामीले बुझेको संसार अहिले पनि प्राप्त भएको छैन, आंशिक उपलब्धि भएको छ, यो पनि गुम्ने खतरा छ, अब यसमा सचेत हुनुपर्छ सबै नेपाली भनेर भन्न चाहन्छु। हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, तपाईँका हिजोका अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राखिदिनु भयो, अन्तिममा केही भन्न चाहनुहुन्छ? ठिक छ,
तपाईलाई पनि धन्यवाद छ र अन्तिममा म के भन्छु भने हजुरको यो मिडिया हजुर यो टेलिभिजनलाई हेरेर संसारभरि छरिरहनु भएका नेपालीहरू लगायत सम्पूर्णमा म नेकपा क्रान्तिकारी माओवादी सुनसरी जिल्ला संगठन समितिको सेक्रेटरीको नाताले अभिवादन पनि भन्न चाहन्छु र व्यक्तिगत नाताले नमस्कार पनि भन्न चाहन्छु उहाँहरू सबैलाई र कुरो के हो भने युग परिवर्तन भएको छैन हामीले खोजेको संसार अहिले पनि आएको छैन जुन हामीले नयाँ जनवाद समाजवाद हुँदै साम्यवादको सपना देखेर हामी त्यति बेला घुम्यौँ हाम्रो जस्ता थुप्रै साथीहरू हामी सबैलेको जोड भयो जनताको साथ सबैले गर्दै चाहिँ यहाँसम्म यो केही सुधार चाहिँ भएको छ परिवर्तन त नभनौँ यसलाई होइन राम्रो सुधार भएको छ यो पर्याप्त छैन र हामी यहाँ मात्रै थिएन यसलाई लक्ष्य बनाउँ अझै माथि फड्को मार्नुपर्ने छ अनि मात्रै नेपालले र नेपाली जनताले साँचो अर्थमा चाहिँ मुक्त हुन सक्छन् र मुक्ति हुन पाउँछन् र त्यसैले यो अभियान पुरा भएको छैन यो अभियान पुरा गर्न अझै दृढ प्रतिबद्धताका साथ हामीले थोरो जहाँबाट हुन्छ त्यो खराबीहरूलाई आफूभित्रको खराबीलाई पनि किनार लाउँदै होइन र पार्टीभित्रका खराबी पार्टी आन्तरिक खराबीहरूलाई पनि किनार लाउने होइन त्यसको पनि समीक्षा गर्दै माथिदेखि तलसम्म होइन नेताहरूले पनि गर्नुपर्छ पार्टी सबै अब साँच्चै क्रान्तिप्रति इमान्दार हो भने एक ढिका हुनुपर्छ तपाईँ हामी जनतादेखि कार्यकर्ता सबै नै होइन एक ढिका भएर फेरि हामीले खोजेको संसार प्राप्त गर्ने अभियानमा लाग्नुपर्छ सबैलाई म चाहिँ यो अनुरोध गर्न चाहन्छु दुःख त जहाँ त सधैँ सबै साथीहरूलाई दुःख सबैलाई छ आफ्नो अनि मेरो पनि त्यो एकचोटि घेराबाट फालनेर यो अहिले पनि यो अहिले दुख्न थालेको छ बल्झिँदैछ क्या त्यति बेला त्यो 300 फिटमाथि छाँगाबाट फालने त्यो उदयपुरको कटरीमा त्यो घेरा पर्दाखेरि भर्खर बल्झिने त्यति बेला त त्यो अहिले उठ्यो सकिएन अहिले बुढो हुँदै गएपछि समस्या चाहिँ हुँदो रहेछ अब यस्ता त कयौँ समस्याहरू पीडा छ साथीहरूको कसैको हात छैन दुइटा हात उमेछ खुट्टा घुमिएछ पीडा आफ्नो ठाउँमा छ तर पनि यो के को लागि गऱ्यौँ भन्दा यो क्रान्तिकै लागि गरेका थियौँ तर हामीले खोजेको क्रान्ति सफल छैन पुरा भएको छैन अहिले हामीले फुलमाला पहिरिने बेला भएको छैन साथीहरू सबैले आफ्नो ठाउँबाट लागौँ र एकचोटि यो देशलाई माथि उठाउँ यहाँको जनतालाई माथि उठाउँ भन्ने सबैलाई अनुरोध गर्न चाहन्छु हस् यो तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा तपाईँसँग भेटेर अन्य विषयमा कुराकानी सँगसँगै हिजोका केही छुटेका विषयहरूमा पनि कुराकानी गर्ने बाचासहित आजको यो कार्यक्रमबाट चाहिँ छुटिन्छौँ हस् त तपाईँलाई पनि नमस्कार तपाईँहरूको युनिट यो मिडियाको सम्पूर्ण युनिट परिवारलाई पनि र तपाईँलाई पनि व्यक्तिगत हिसाबले धन्यवाद भन्न चाहन्छु हस् त नमस्कार धन्यवाद